नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन सरकारले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि अघि सारेको एकीकृत परियोजना कार्यान्वयनमा आएपछि अहिले वातावरण व्यवस्थापनका क्षेत्रमा काम गरिरहेका कर्मचारीहरूको भविष्य के हुन्छ, वृत्ति विकास के हुन्छ विषयमा कर्मचारीहरूले चासो राखेका छन् लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा काम गर्दै आउनुभएका कर्मचारीको सरल व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महानगरको फोहोर मैला व्यवस्थापनमा काम गर्दै आएका कर्मचारीहरूका 8 सङ्घ संगठनको संयुक्त ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। हाम्रा कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने उनीहरूको दायित्व होइन, हाम्रो दायित्व हो। मैले त्यही भने होइन, त्यस कारण यसको विकल्प हामीसँग भोलि तपाईँलाई अहिले फोहोरसँग काम गरिराख्नु भएको छ, भोलि सहरी सौन्दर्यीकरण सहरको सुन्दरता बढाउनतिर लान नि सक्छु मैले, त्यसको मसँग केही प्लानहरू छ, गर्न सक्छौँ हामीले, तपाईँहरूको सुझाव लिएर जाउँला। आफ्ना कर्मचारी व्यवस्थापन गर्न महानगर आफै सक्षम छ, थप कर्मचारी र स्रोत साधनको आवश्यकता कति छ अध्ययन गरौँ, आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ, हल्लाको पछि नलागौँ, प्रमुख तथा कार्यकारी अधिकृत पौडेलको भनाइ थियो। भोलि सहरी सौन्दर्यीकरण हेर्नुहोस् त काठमाडौँ कति कुरूप छ, साँच्चीकै के हाम्रा हातहरूले काम गर्यो भने यो सिँगारिँदैन होला। ल, फुलै फुल फुलाउने अभियानमा लागौँ त हाम्रा हजार मान्छेलाई, सक्छौँ सक्दैनौँ हामी। सोही क्रममा महानगरको प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्की र वातावरण महाशाखा प्रमुख गङ्गाधर गौतमले सरकारको एकीकृत फोहोर मैला व्यवस्थापन प्रणाली नीति अन्तर्गत फोहोर व्यवस्थापन नीतिकरण भए पनि हाल कार्यरत कर्मचारीको व्यवस्थापनका लागि महानगरले नयाँ योजना ल्याउने बताउनु भएको थियो। कति हल्ला भयो भने तिमीहरूको जागिर जान्छ रे भन्ने व्यापक हल्ला भएपछि हामीले करिब 7-8 महिना अगाडि एउटा प्रशासनले परिपत्र गऱ्यौँ, तपाईँहरू कसैको पनि चाहिँ जागिर चाहिँ जाँदैन, तपाईँहरूको यो जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ लिन्छ, त्यो प्रयासहरू गए पनि भन्ने परिपत्र भएपछि यो अलिकति सामने भएको छ। जागिर त अब यो जान सक्ने सम्भावना भएन, किनभने हामी स्थायी कर्मचारी हौँ, फेरि हामीसँग अब त्यो जागिर चाहिँ रहने भयो भने चाहिँ अब यसलाई चाहिँ जागिर रहने साथीहरूलाई जागिर सुनिश्चितताको कुरा त त्यो च्याप्टर नै धेरै ठुलो इस्यु हो जस्तो लाग्दैन मलाई। भोलन्टियर रिटायरमेन्टमा जाने साथीहरूको सन्दर्भमा चाहिँ कार्यालयले के निर्णय गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि जस्तो लाग्छ। ज्ञापन पत्र बुझाउँदै फोहोर मैला व्यवस्थापनका क्षेत्रमा कार्यरत कर्मचारीहरूले समस्या आउनुभन्दा पहिले नै सोच्नुपर्ने अन्यथा परिस्थिति जटिल हुनेमा सचेत गराएका थिए। नेपाल सरकारले कामपा क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको खण्डमा हाल कार्यरत सरसफाई कार्यमा काम गर्ने माथि उल्लेखित कर्मचारीहरूको रोजगारीको सुनिश्चित हुनुपर्ने। पहिलो कुरो त हामीलाई स्रोत साधन नभएर नै हामीले काम गर्न नसकेको हो सर। हामीले जाहिर खाँदाखेरि 3 लाख जान्छौँ मानवरवासी सँगै 2700 जान्छौँ कर्मचारी थियौँ, अहिले 45 लाख मानवरवासी कटे, अब कर्मचारी हामी अहिले 1000-1800 धरेका छौँ सर। अनि त अब हामीले यो सक्नु गर्न सकिने सम्भवै भएन। यो कर्मचारी र स्रोत साधनहरू हामीलाई चाहिँ राज्यले दिने महानगरपालिकाले दिने व्यवस्था हुन्छ भने हामीलाई यो ठेकापट्ट हटेर हामी आफै जतिखेर पनि जसरी पनि गर्न हामी तत्पर छौँ सर। हामी के भन्न चाहन्छौँ भने हाम्रो प्रशासनले एकदम एक्ज्याक्टली खाका ल्याउनु पऱ्यो। जान चाहनेहरूलाई हामी यो सुविधा दिन सक्छौँ, बस्न चाहनेहरू यो सुविधा लिएर बस्न चाहनुहुन्छ। जस्तै अहिले हामी बिहान आउँछौँ, बिहानदेखि काम गर्छौँ, ओटी खान्छौँ भन्छ, बेलुकासम्म काम गर्छौँ, तलब र ओटी आउँछ, तलब ओटी आउँदा दिनतिर हाम्रो निर्वाह भएको छ। ज्ञापन पत्रमा स्वैच्छिक अवकाशमा जान चाहने कर्मचारीहरूलाई जति सेवा अवधि बाँकी छ त्यसमा 10 वर्ष जोडी स्वैच्छिक अवकाशको योजना ल्याउनु पर्ने लगायतका 5 विधेय माग समेटिएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रको सफाई व्यवस्थापनमा कार्यरत कर्मचारीहरूले विगतदेखि नै फोहोर व्यवस्थापनलाई निजीकरण गर्ने सरकारको निर्णयको विरोध गर्दै आएका छन्। दे आचार्य गुथियाको आयोजनामा 2 दिने आचार्य गुठी पूजा सम्पन्न भएको छ। काठमाडौँ महानगर क्षेत्रका नेवार समुदायका वज्राचार्य परिवारले प्रत्येक वर्ष चैत्र कृष्ण अष्टमी र नवमी तिथिमा गर्दै आएको गुठी पूजा यस वर्ष सोमबार मङ्गलबार आयोजना गरिएको हो।
तान्त्रिक विधिबाट भद्राचार्य परिवारको गुरुको पूजा गरिने यस पूजामा व्रतबन्ध गरेपछि आचार्य बनेका पुरुषहरू मात्र सहभागी हुन पाउँछन्। यो पूजा चाहिँ जो हामीले तपाईँले भन्नुपर्दा कि हामी मामकी पूजा भन्छ यसलाई, यहाँ गुरु वज्राचार्य बस्नुहुन्छ अनि त्यसपछि त्यहाँ वज्रसत्तु भन्ने गुरुजू हुनुहुन्छ होला। वज्राचार्यबाट वज्रसत्तु गुरुको एक घन्टा पछि जति उहाँको नाचगान पनि हुन्छ, नाच्नुपर्छ, त्यसले गर्दाखेरि यो वज्रसत्तु पूजा भन्छ यसलाई। राजा प्रताप मल्लको पालादेखिको इतिहास बोकेको आचार्य गुठी पूजा पहिलो दिन स्वयम्भू र दोस्रो दिन हनुमान ढोका दरबार क्षेत्र स्थित नासल चोकमा आयोजना गरिन्छ। दशमी काठमाडौँ महानगरपालिका कार्यालयले वायु प्रदूषण नियन्त्रण गर्ने क्रममा सडकमा संकलन भएको धुलो समेत सोहोर्न थालेको छ। लगायतका विषयमा तयार पारिएका थप खबर अबको प्रस्तुतिमा। बिहिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटीदेखि पेप्सिकोलासम्मको सडक खण्ड सफा गरी 28 टन धुलो व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिका कार्यालयले महानगरको वातावरण विभागका कर्मचारीहरू साथै वडा नम्बर 32 फोहोर सङ्कलन गर्दै आएका निजी क्षेत्रका सङ्कलकहरूसँग सहकार्य गरी सडक तथा सडकका दुवै तर्फका किनारामा जम्मा भएको धुलो र फोहोर सफा गरेको हो। सङ्कलित फोहोरलाई स्थानीय फर्निचर कारखानाको खाली जग्गामा व्यवस्थापन गरिएको थियो। सडकको विस्तारपछि फराकिलो भएको सडकको चौडाइमा सवारी चाप बढेसँगै धुलो सङ्कलनमा पनि वृद्धि हुन थालेको छ। यसअघि पनि महानगरले गत शुक्रबार सोही सडक खण्डको सफाई गरेको थियो। उद्योग मन्त्रालयले अहिले सम्पादन गरिरहेका कामलाई चरणबद्ध रूपमा स्थानीय तहमा लैजानुपर्ने बताउँदै उद्योग सचिव शङ्कर प्रसाद कोइरालाले उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका जिम्मेवारी निर्कुल गरेर निर्णय गर्नुपर्ने बताउनु भएको छ। बुधबार स्थानीय विकास मन्त्रालयको वार्ता टोलीसँग उद्योग मन्त्रालयबाट स्थानीय तहमा जाने काम जनशक्तिका आधारभूत आवश्यकताका विषयमा धारणा राख्दै सचिव कोइरालाले यस्तो बताउनु भएको हो। मान्छे पनि राखौँ, स्थानीय चाहिँ मन्त्रालय स्थानीय विकास मन्त्रालयको पनि राखेर एकचोटि फेरि दुवै पक्ष बसेर एउटा चाहिँ होमवर्क चाहिँ गर्न चाहिँ जरुरी छ। उद्योग मन्त्रालयले अहिले उद्योग दर्ता औद्योगिक प्रवर्धन तथा विकासका क्षेत्रमा काम गर्दै आएको छ। अहिले उद्योग मन्त्रालय मातहतमा 392 कर्मचारीले काम गरिरहेका छन्। 65 जनाको दरबन्दी रिक्त छ। 75 जिल्लामा काम गर्ने एक कर्मचारीलाई 744 तहमा कसरी पठाउने, त्यसैले पहिले काम निर्कुल गरौँ अनि कर्मचारीको कुरा गरौँ, यो चरणबद्ध र तहगत काम हो, सचिव कोइरालाको भनाइ थियो। हामी तहमा चाहिँ जुन अहिले प्रमोसनको काम गरिरहेको छ, उद्योगसँग सम्बन्धित कामहरू छ, त्यो सम्पूर्ण कामहरू त्यहाँबाट सम्पादन गर्नलाई चाहिँ गाह्रो चाहिँ पर्छ। किन भन्दाखेरि जनशक्ति नै अपुरो हुन्छ। 744 कति हामी 44 पठाउने, 75 जिल्लामा पठाइराखेको जनशक्ति 744 पठाउनु लाग्यो भने त्यो त एकदम अपुरो हुन्छ। त्यसले चाहिँ न यता काम गर्न सक्छ, उता काम गर्न नसक्ने अवस्था चाहिँ देखिन्छ। छलफलमा मन्त्रालयका अधिकारीहरूको भनाइ थियो, स्थानीय तहमा काम गर्न जान तयार छौँ, तर नियमित वृत्ति विकास रोकिनु हुँदैन, वरियता र योग्यता मिलाएर लानुपर्छ। अब अहिले हाम्रो चाहिँ के छ भने जनशक्ति हेर्ने हो भने 392 कर्मचारी छौँ, 457 दरमध्येमध्ये 65 जना चाहिँ हाम्रो फेरि भर्नाको प्रक्रियामै छ। यसलाई अब कसरी व्यवस्थापन गर्ने हामीसँग भएको यो एकचोटि त्यहाँ गएर हामीलाई काजमा नकि समाजै नै भएर हिसाबले पछि ऐन बन्ला के गर्ला। अहिले हामी काजमा लाँदाखेरि हामी तयार छौँ र भोलि हाम्रो वृद्धि विकास कुनै पनि नरोकिकिने छ, हामी जान तयार छौँ सर। अहिले जुन एउटा देशले नै एउटा उसलाई सोचेर अगाडि बढिसकेको छ, अब लोकल लेभलको युनिटहरू चाहिँ त स्थानीय निकाय मात्र नै रहेर कार्य सञ्चालन गर्नै पर्ने हुन्छ।
कुन बेलादेखि कसरी जाने भन्ने खाका सँगैमा स्थानीय विकास मन्त्रालय अथवा चाहिँ स्थानीय तहको यो यसरी चाहिँ हुन्छ भनेर संरचनागत रूपमा इन्स्योर भएर अथवा प्रदेश तहको यसरी जाने भनेर गर्ने अथवा संयुक्त कार्यदल बनाएर कसरी गर्ने भन्ने कुरो निर्णय नभइकन यो विषयमा टक्कै हामीले बोलेर यही हुन्छ भन्नलाई अप्ठ्यारो पर्छ। मन्त्रालयका काम तल लैजाँदा अहिले पाइरहेको सेवा निरन्तर हुन सक्छ कि सक्दैन? सरकारले 59 जिल्लामा आफै चलाएको गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रम र 16 जिल्लामा युएनडिपीको सहयोगमा सञ्चालन भइरहेको लघु उद्यम विकास कार्यक्रमको समायोजन कसरी गर्ने अधिकारीहरूले अप्ठ्यारो देखाएका थिए। मन्त्रालयले ओभरअल रूपमा चाहिँ नि अम्ब्रेलाले चाहिँ नि एउटा सानो त्यस्तै एउटा सानो कार्यदल जस्तो एउटा बनाएर अब के भन्ने खालको एउटा प्रस्ताव तयार गर्ने हो भने अनि फर्दर डिस्कसनको लागि चाहिँ सबैलाई हामीले सजिलो हुन्छ। छलफलमा वार्ता टोलीका संयोजक रेशमीराज पाण्डेले संविधानमा नलेखिएका तर नगरी नहुने कामको पहिचान गर्नुपर्ने भएकोले यसतर्फ ध्यान जानुपर्ने बताउनु भएको थियो भने वार्ता टोलीका सदस्य एवं संघीय मामिला मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङले स्थानीय तहमा काम र मन्त्रालयबाट हस्तान्तरण हुने काम यकिन गर्नुपर्नेमा जोड दिनुभएको थियो। जुन जुन कामहरू यो चाहिँ गाउँपालिका र नगरपालिकालाई दिन सकिने कामहरू ती कामसँगको सम्बन्धित जनशक्ति र आगामी वर्ष त्यसको लागि चाहिँ नि के कति बजेट सम्बन्धित गाउँपालिका नगरपालिकालाई पनि गर्न दिनुपर्नेछ र त्यसको लागि सम्बन्धित गाउँपालिका नगरपालिकाले खास गरेर औद्योगिक प्रवर्धन उद्यमशीलता प्रवर्धन घरेलु उद्योग प्रवर्धन साना उद्योग प्रवर्धन लगायतका विषयहरूमा र अन्य क्षेत्र गुणस्तरका क्षेत्रमा र अरू नापतोलका क्षेत्रमा कुन कुन कुराहरू उनीहरूले गर्नुपर्ने हो र उनीहरूको संरचनामा कस्तो गरेर त्यहाँ राख्ने हो त्यो समेत उद्योग मन्त्रालयबाट यसमा होमवर्क होस्। पहिला सुरुमा कुन कुन क्षेत्र कामहरू तल्ला तहमा जानुपर्ने हो कुन कुन माथिल्लो तहमा जाने पहिला एउटा क्लियर गर्ने त्यसपछि गएर अब फेरि यो चाहिँ कतिपय कर्मचारीको भएको हुनाले काम भएको हुनाले कतिपय कर्मचारीको इन्ट्रेस्ट पनि विभिन्न निकायको विभिन्न छ त्यही हुनाले अब हामीले चाहिँ पहिलो चरणमा सबैसँग छलफल गरेर सबै निकायबाट एक किसिमको एउटा साझा धारणा आइसकेपछि त्यही अनुसारले माथिल्लो तहमा छलफल गर्ने। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह कार्यान्वयनका लागि स्थानीय तहमा केन्द्रबाट जाने अधिकार स्रोत तथा जनशक्तिका विषयमा मन्त्रालय तथा निकायहरूसँग छलफल गर्न सहसचिव रेशमीराज पाण्डेको संयोजकत्वमा सहसचिव रुद्रसिंह तामाङ उपसचिव गुरुप्रसाद सुवेदी हुनुहुन्छ र विष्णुदत्त गौतम सदस्य सचिव रहेको 4 सदस्यीय वार्ता टोली गठन गरेको छ। समितिले बुधबारसम्ममा शिक्षा कृषि पशुपक्षी उद्योग र स्वास्थ्य गरी 5 मन्त्रालयसँग प्रारम्भिक छलफल गरिसकेको छ। तसबिन स्थानीय तहका सरकारलाई केन्द्रबाट कस्ता अधिकार आउँछन् र ती अधिकार प्रयोग गर्नका लागि कस्ता उम्मेद्वारलाई विजयी गराउनुपर्छ अब प्रत्येक नागरिकले यतातर्फ छलफल गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।